Hello everyone, this is Ashiman DS Joshi. Narayani TV. So please like and subscribe and share as much as possible. Thank you. Sabartham swagat sa tabarla Narayani TV. Thank you so much. Aile gangster toli tabaruchi dunai pugnu bhayo cha. Aile prata prasar kaam kasari bhayira cha. Kasari promotion garirahnu bhayo cha. Aba hami chai aile regular rup ma colleges haru gairacha chhau haina. एकदम यहाँ जति पनि कलेजहरू भ्याइरहेको छौँ, जति पनि कलेजहरू मिलिरहेको छ, हामी त्यता गएर पछिनरी सबैजनासँग इन्टरेक्ट गरेर उहाँहरूलाई मुभीको बारेमा कतिको थाहा छ कतिको थाहा छैन र क्विज खेलाउँदै उहाँहरूलाई गिफ्ट ह्याम्परहरू दिँदै त्यो हिसाबले अहिले प्रमोसन गरिरहेको छौँ र त्यही भोलि पनि हामीले एउटा राखेको छौँ नारायणीको तिरमा हुन्छ नि एउटा कन्सर्ट, त्यो हिसाबले अहिले जस्ट चलिरहेको छ प्रमोसन। कस्तो भइरहेको छ अहिले तपाईँको यो प्रमोसन टिम? रमाइलो भइरहेको छ, मेन त अब पर्सनली इन्टरेक्ट गर्न पाइरहेको छ सबै अडियन्सहरूसँग, उहाँहरूले कसरी लिइराख्नु भएको छ हाम्रो मुभीलाई भनेर थाहा पाइरहेको छौँ हामीले चाहिँ। सो राम्रो रेस्पोन्स आइरहेछ अनि त्यो उहाँहरूको जुन एनर्जी लेभल छ त्यो देखेरै हामी पनि धेरै एक्साइटेड छौँ, उहाँहरू एकदमै एक्साइटेड हुनुहुन्छ, त्यो देखेरै एकदमै खुसी लागिरहेछ। आशिरजी, तपाईँ अब फिल्म चल्नुभन्दा अगाडि नै अहिले सर्वाधिक चर्चा हुनुहुन्छ, अहिले कस्तो पाइरहनु छ तपाईँ प्रमोसन क्रममा? आई थिङ्क धेरै राम्रो रेस्पोन्स आइरहेको छ है, अहिले यस्तो टोर गर्दाखेरि, कलेज टोर्सहरू गर्दाखेरि र यस्तो कन्सर्ट्सहरू पनि सानोतिनो गर्दाखेरि राम्रो रेस्पोन्स आइरहेको छ। यस्तो एक्सपेक्ट पनि गरेको थिएन होइन, किनभने यस्तो मासमा रिच भएको भनेर कसैले एक्सपेक्ट पनि गरेको थिएन कि, अनि यस्तो राम्रो रेस्पोन्स देख्दा धेरै खुसी लाग्छ। फिल्म चाहिँ कस्तो बनेको छ, यो युवा लक्षित छ कि के छ, यसको के छ थिम चाहिँ? आई थिङ्क यो युथलाई नै फोकस गरेर बनेको हो, किनभने युथहरू अहिलेको युथहरू नै हो फ्युचर भनेर। सो बेसिकली मुभीमा चाहिँ नराम्रो सङ्गतको बारे टक गर्छ होइन, हाम्रो राजनीतिको कुराहरू छ, सबै चिज कुराहरू छ कि, प्लस यसमा एउटा मात्र जनर होइन, सबै जनरमा पनि फोकस छ कि। हजुर, मेरो चाहिँ एउटा सिम्पल बोय हो र उसको नराम्रो सङ्गतमा परेर होल लाइफ नै अपसाइड डाउन हुन्छ कि, आई थिङ्क मुभी त्यसकै बारे हो भन्न चाहन्छु। एकदमै डिफ्रेन्ट छ मेरो क्यारेक्टर चाहिँ, इट्स एकदमै मलाई चाहिँ पर्सनली धेरै गाह्रो भयो क्यारेक्टर गर्नुको लागि, टाढा टाढासम्म रिलेट गर्न सक्ने थिएन मेरो लागि, म जस्तै चाहिँ त्योभन्दा कम्प्लिटली डिफ्रेन्ट छ क्यारेक्टर। र यो क्यारेक्टर चाहिँ ग्याङ्स एउटा नेपालगञ्जको जुन हामीले एउटा भनिन्छ नि एउटा बेस ग्याङ्स्टर बुझ्ने नाम भन्छ, त्यो चाहिँ अब एउटा ग्याङको बारेमा छ र म पनि वान अफ ग्याङ मेम्बर छु, मेरो क्यारेक्टर चाहिँ यस्तै छ। सुमनजी त सर्वाधिक हुन्छ, उहाँ धेरै फिल्म हिट पनि भइसक्यो, तपाईँको रोल चाहिँ यसमा चाहिँ अब अरू हामी धेरै भिन्न भिन्न रोल देखेका छौँ, यसमा चाहिँ कस्तो छ तपाईँको भूमिका? यसमा अब नेपालगञ्जको लोकल त्यहाँको एउटा कम्युनिटी, मुस्लिम कम्युनिटीको केटाको रोल छ होइन, एकदमै रमाइलो खालको क्यारेक्टर छ, जोसँग पनि एकदम मिल्ने, जसलाई पनि एकदम माया गर्ने, एकदम रमाइलो गर्ने खालको क्यारेक्टर छ र पछि सिचुएसन र टाइम अनुसार ऊ कसरी चेन्ज हुन पुग्छ र कसरी ऊ बिग्रिन पुग्छ भने नि, एउटा गलत सङ्गतले के हुनसक्छ भन्ने कुरा, त्यो कुराहरू त्यस्तो खालको क्यारेक्टर छ यसमा चाहिँ। अब तपाईँले चाहिँ यो फिल्मबाट चाहिँ कस्तो अपेक्षा गर्नुभएको छ, तपाईँको फर्स्ट मुभी भएको हिसाबले यस्तो चाहिँ तपाईँको मनमा हुन्छ नभए यो फिल्मबाट तपाईँ एक्सपेक्ट? आई थिङ्क एज एन आर्टिस्ट सबैजनाले चाहन्छ त्यही हो, राम्रो आफ्नो मुभीले राम्रो गरोस्, बक्स अफिसमा धेरै राम्रो गरोस् भनेर चाहनुहुन्छ। मेरो पनि त्यही हो होइन, अब लाइक अघि मैले भने धेरै राम्रो रेस्पोन्स आइरहेको छ, बट देन त्यस्तो भन्नै मिल्दैन कि यही राम्रो गर्छ भनेर, सबै दर्शकहरूकै हातमा हुन्छ, सो होपफुल छु, आई होप राम्रो होस् भनेर। चितवनमा तपाईँहरू हिजो राति आइपुग्नुभयो, आज चितवनमा जति हिँड्नुभयो तपाईँहरू कलेजहरू, कस्तो रेस्पोन्स पाउनुभयो तपाईँहरूले त्यो फिल्मबारे? धेरै राम्रो रेस्पोन्स, एकदम एकदम रमाइलो त्यो, हजुर एकदम नसोचेको माया पाएँ। एक्ज्याक्टली, त्यो एक्सपेक्ट पनि गरेको थिएन कि, मलाई त त्यो चिनाउनु पर्ने अवस्था होला भनेर सोचिरहेको थिएँ कि, बट देन यस्तो हाइप यता पनि क्रिएट भएको रहेछ भनेर धेरै खुसी लाग्ने कि। आज बिहान पनि हामी एउटा कलेजमा जाँदाखेरि आशिरजीसँग एउटा एकजना फ्यान रोएको हामी दृश्य देख्यौँ, भनेपछि तपाईँको अहिले फ्यान एकदम बढेको, तपाईँलाई के लाग्छ अहिले? आई थिङ्क एकदमै ग्रेटफुल छु
धेरै भाग्यमानी ठान्छु आफूलाई द्याट यस्तो छोटो समयमै यस्तो डेडिकेटेड र धेरैजनाको मन छोएको छु भनेर थाहा पाउँदाखेरि सो त्यही हो दाइ समीजीको बिचमा चाहिँ केही फिल्म चाहिँ खासै चलेन त्योभन्दा अगाडि केही सायद हो त्यो एकदमै हिट खायो फिल्महरू तर पछि त केही चलचित्रहरू चलेको खासै यो फिल्मले चाहिँ तपाईँलाई अब त्यो त्यो पहिलाको जुन तपाईँको एउटा साग थियो त्यसलाई चाहिँ जोगाइराख्नुलाई कतिको चाहिँ यसले चाहिँ मद्दत पुऱ्याउँछ अब एभ्री फिल्म गर्दाखेरि मेहनत त गरिन्छ होइन अब कथाअनुसार पात्रअनुसार त्यो हिसाबले काम गर्न खोजिन्छ अब हरेक फिल्ममा आफूले गर्न सक्ने राम्रो काम गर्ने एउटा कोसिस गर्ने हो आफूले जति सकिन्छ अब एउटा इन्डिभिजुअलले गर्दा एउटा एउटा मान्छेले मात्र गर्दाखेरि फिल्म राम्रो हुँदैन र अब मैले मात्र राम्रो काम गर्दैमा वा डिरेक्टरले मात्र राम्रो काम गर्दैमा त्यसरी वा स्टोरी मात्र राम्रो हुँदैमा ओभरअल टिम वर्क हो मुभी होइन त्यस कारणले गर्दा बिचमा विविध कारणले गर्दाखेरि अब त्यो भएन होला होइन यसमा पनि आफ्नो तर्फबाट एकदमै दिन खोजेको छु सबैले आफ्नो तर्फबाट एकदमै राम्रो गर्न खोजेको छौँ बाकी कुरा त सबै रिलिज नभएसम्म केही भन्न सकिन्न अडियन्सको हातमा छ सबै कुराहरू तपाईँलाई होपफुल चाहिँ म एकदमै होपफुल छु एक्सपेक्टेसन्स हाई नै छ यो मुभीबाट सिन्स टिम एकदमै राम्रो छ र फर्स्ट टाइम यति राम्रो टिमसँग मैले काम गरेको छु सो एक्सपेक्टेसन्स चाहिँ मेरो हाई नै छ अब होपफुल यसले मलाई अडियन्समा चिनाउँछ भन्ने पनि एक्सपेक्टेसन्स छ मेरो म अहिले एक्चुली भन्नुको त म एकदमै नर्भस छु मलाई थाहा छ मेरो क्यारेक्टर अडियन्सले कसरी लिनुहुन्छ भनेर नमस्कार म कलाकार सम्यम पुरी र तपाईँहरू हेर्दै हुनुहुन्छ नारायणी टेलिभिजन र प्लिज यसलाई लाइक सब्सक्राइब र सेयर गरिदिनु होला थ्याङ्क यू सो मच तर आशा गर्दछु कि राम्रैसँग लिइदिनुहुन्छ होला भनेर र माया नै गरिदिनुहुन्छ होला भनेर पनि आशा राखिरहेको छु सो अहिलेको लागि चाहिँ मेरो एक्सपेक्टेसनको कुरा गर्ने हो भने चाहिँ अहिले चाहिँ म अलि नर्भस छु र होपफुली यसले राम्रो नै गर्नुहुन्छ पक्कै तपाईँहरूको फिल्म राम्रो छ सो म केही पर्सनल कुराहरू गर्न चाहिरहेको छु जस्तो आशिरजीको होइन अब तपाईँको दाई पनि अहिले जो चर्चामा हुनुहुन्छ उहाँ होइन विशेष गरी उहाँको अहिले जुन गर्लफ्रेन्ड होइन र नायिका प्रियङ्कासँग जोडिनु भएको छ तपाईँको चाहिँ त्यस्तो कुनै केही जोडिएको त्यस्तो के छ तपाईँसँग अहिलेसम्म सिङ्गल हुनुहुन्छ कि के छ अहिले त्यस्तो अहिले के छ त्यस्तो अहिले जुन प्रतिक्रिया आइरहेको छ यो प्रेम प्रस्तावहरू कतिको आउँछ अहिले जुन अहिले तपाईँ फिल्म चल्नुभन्दा अगाडि नै एकदम अहिले हाइलाइट हुनुभएको छ तपाईँ कतिको आउँदो रहेछ अहिले फिल्म चल्नुभन्दा अगाडि नै यस्तो प्रतिक्रिया आउँदाखेरि के के पाउनु भएको छ अब त्यही हो दाइ आफूलाई धेरै भाग्यमानी ठान्छु होइन किनभने मुभी रिलिज नहुँदै यस्तो राम्रो रिस्पोन्स पाउँदाखेरि होइन धेरै खुसी लाग्छ र आई होप आउने दिनमा पनि यसरी नै सपोर्ट गरिदिनुहुन्छ अहिले छैन हजुर टाइम आएपछि हुन्छ होइन अहिले त अब ठिकै छ अलि यङ नै छु भर्खर सानै छु होइन अब भर्खर त 25 पुग्यो अब अलि अलि वर्ष अझै सिङ मतलब मजाले बस्न दिनुहोस् न त्यसपछि बिहाको कुरा गरौँला अनि भइसक्यो होइन 5 वर्ष भइसक्यो छैन त्यस्तो छैन अहिलेसम्म पनि भएको छैन ढुक्क छु तपाईँको रोइसाजीको चाहिँ के छ हामी आज आज बुझ्न चाहन्छौँ तपाईँको चाहिँ के छ अहिले मेरो केही पनि छैन मेरो लभ लाइफमा त्यस्तो केही छैन कमेन्ट गर्न मिल्ने कुरै छैन किन अहिले चाहिँ तपाईँ जस्तो क्यारियर लाइफ सोचेर त्यो त्यसलाई थाती राख्नु भएको अहिले हामी मुभी प्रमोसन्समा हेरेर जस्तो पर्सनल कुरा गर्ने कुरै भएन अनि त्यो मुभी प्रमोसन त छँदैछ मुभी प्रमोसनसँग यसलाई पनि एउटा जोड्ने आधार रहन सक्छ जस्तो भाद्र 2 गतिबाट चल्दैछ अब प्रमोसन तपाईँहरू अहिले पोखरा आउँदैछ बनाइदिनु भएको छ अब के छ आगामी दिनको यो योजनाहरू भाद्र 2 गतिसम्म चाहिँ प्रमोसन कसरी अगाडि बढाउन बनाउँदै हुन्छ तपाईँसँग अब त्यही सकेसम्म हामीहरू जति सक्छौँ त्यति सिटिजहरूमा सहरहरूमा होइन नेपालको प्रमुख यो स्टेसनहरूमा हामी सिटी टुर गर्दैछौँ यसपछि हामी हेटौँडा जान्छौँ हेटौँडापछि काठमाडौँ पनि काठमाडौँमा पनि छ र सकेसम्म मेन्ली चाहिँ हामी कलेजमा गएर डिरेक्टली अडियन्सहरूसँग जो चाहिँ हाम्रो मेन टार्गेट हुनुहुन्छ होइन उहाँहरूसँग डिरेक्टली इन्टरेक्ट गरेर त्यो हिसाबले चाहिँ
गर्ने प्लानिङ छ अब चाहिँ. काठमाडौँ चाहिँ कहिले फर्किँदै हुन्छ तपाईँहरू? अब भोलि पनि हामी उतै हुन्छौँ, नानीघाटमै हुन्छ. भोलि भन्नाले अब कति गति भनौँ, भोलि अब यो अनेर हुँदा कहिले हुन्छ. प्रमोसनको अलिक तरिका अलिक फरक फरक हुँदै गइरहेको छ. जो चाहिँ नेपाली फिल्मलाई चाहिँ दर्शक माझ पुर्याउन चिनाउनको लागि चाहिँ प्रमोसनलाई चाहिँ कसरी अगाडि बढाउनुपर्छ, तपाईँको जुन एउटा भूमिका हुन्छ, तपाईँ धेरै मिहिनेत गर्नुभएको हुन्छ, तर प्रमोसन खासै नहुँदाखेरि तपाईँहरूको फिल्म चाहिँ त्यति मात्र चल्दैन. त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ सुझाव चाहिँ जस्तो निर्माता पक्षलाई होइन, तपाईँहरू कुनै आफूले मिहिनेत गरेर आउँछ, तपाईँहरूको सुझाव चाहिँ के छ आगामी दिनमा नेपाल प्रमोसन चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँहरूले? त्यही हो, अब आफ्नो प्रोडक्ट बनाउन जति खर्च लाग्छ होइन, त्यो प्रोडक्ट बेच्न पनि त्यति नै उ गर्नुपर्छ जस्तो लाग्छ. र यो हिसाबले अब मेन भनेको त हाम्रो अडियन्स नै हो. हामीले अडियन्ससम्म कसरी पुग्ने, उहाँहरूसम्म कसरी रिच गर्ने र उहाँहरूलाई हलसम्म कसरी तान्ने भन्ने कुरातिर चाहिँ हामीले मेन अब ध्यान त्यतातिर चाहिँ लगाउनुपर्छ. र त्यसको लागि अब हेल्दी वेमा चाहिँ के अप्सन्स हुनसक्छ, अब अरू अप्सन्सहरू त हामीले अब यो गर्न सक्ने टुरहरूदेखि लिएर कन्सर्टहरूदेखि लिएर च्यारिटी सोजहरूदेखि लिएर अरू त सबै सक्छौँ. र यो बाहेक अरू त्यो नचाहिने फन्डा होइन, तर हेल्दी तरिकाले चाहिँ अब कसरी गर्न सक्छौँ सोच्न सक्छौँ. अब त्यसको लागि त बिजनेस एनालिस्टहरू हुनुहुन्छ होइन, त्यो एउटा प्लानिङ म्यानेजमेन्ट एउटा टिममा हुन्छ नि. तर मलाई चाहिँ त्यही जस्तो लाग्छ, जो डाइरेक्टली माससम्म पुग्नु नेसेसरी छ, आफ्नो एउटा प्रोडक्ट रेडी भइसकेपछि त्यो माससम्म पुऱ्याउनु चाहिँ एकदमै नेसेसरी छ जस्तो लाग्छ मलाई चाहिँ. आशिरजीको त पहिलो फिल्म होइन, तपाईँलाई चाहिँ त्यो आफूलाई लागेको हुन्छ नि यो फिल्मले चाहिँ दर्शकलाई चाहिँ निर्माण पक्षले के गरिदियो हुन्छ जस्तो लाग्छ नि. एउटा निर्माण पक्षले चाहिँ के गरिदियो जस्तो लाग्छ तपाईँको फिल्म चाहिँ धेरैभन्दा धेरै दर्शकले थाहा पाउनु हेर्न आउनु भनेर? प्रमोसन्स एकदमै इम्पोर्टेन्ट हो, किनभने एउटा काम सुरु गरिसकेपछि लास्टसम्म आफ्नो 100% दिनुपर्छ भनेर मेरो सोच चाहिँ त्यो हो. त्यसकारण प्रमोसन्स एकदमै इम्पोर्टेन्ट लाग्छ मलाई. त्यसकारण अहिले हामी पुरै नेपालको टुर गर्दैछौँ, हरेक जति सक्छ आफू त्यो कलेजेसहरू गएर इन्टरेक्ट गराएको छौँ. त्यसकारण यो प्रमोसनले चाहिँ अर्को के राम्रो गर्यो भने फ्यान्सहरूसँग हामी लाइक समय दाइले भन्नुभयो डाइरेक्टली इन्टरेक्ट गर्न पाएँ कि, र उहाँहरूको रिस्पोन्स कस्तो रहेछ, उहाँहरूले कस्तो फिल गराउनु भएको रहेछ ट्रेलरको बारे, होल मुभीको बारे, सङ्ग्सहरूको बारे, त्यो चाहिँ थाहा पाउन धेरै सजिलो हुने रहेछ कि. यस मुभी भेट्न पाउँ रिलिज हुनु अगाडि नै मुभीको एक्साइटमेन्ट लेभल कति रहेछ भनेर त्यो चाहिँ पर्सनली बुझ्ने एउटा मौका चाहिँ पाइयो यसपालि चाहिँ. हुन्छ, समय दिनु तपाईँहरूलाई छोटो समयलाई. हस् धन्यवाद, थ्याङ्क यू सो मच.